सत्ता गठबन्धन दल बीच सहमति हुन नसक्दा एमसीसी सम्झौता पुनः अन्यलमा प्रतिनिधि सभाको बैठक आज बस्दै एमसीसी सम्झौता अनुमोदन गर्नुपर्ने नेपाली कंग्रेस संसदीय दलको निर्णय एमसीसीको प्रक्रिया अघि बढाए सरकारबाट बाहिरिने माओवादी केन्द्रको चेतावनी स्थानीय तहको निर्वाचन घोषणा भएपछि नेपालमा फेरि विद्युत मतदानको विषय बहसमा राजनीतिक दलहरूको व्यवस्थाका कारण विद्युतीय मतदानलाई व्यापक बनाउन नसकिएको जानकारहरूको भनाई युक्रेनी सीमा क्षेत्रमा आफूहरूले युद्ध नचाहेको रुसी राष्ट्रपति पुटिनको स्पष्टोक्ति सीमाबाट सेना फर्काउन सुरु र च्याम्पियन्स लिग फुटबलको प्री क्वार्टर फाइनलको पहिलो लिगमा पीएसजी र म्यान सिटी विजयी नमस्कार कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा अब समाचार विस्तारमा सत्ता साझेदार दलहरू कंग्रेस माओवादी एकीकृत समाजवादी र जसपा बीच सहमति नहुँदा एमसीसी सम्झौता फेरि अन्यलमा परेको छ तीन दिन अघि सहमति भएको भनिए पनि हिजो साँझसम्म आइपुग्दा गठबन्धनभित्र अविश्वास फराकिलो भएको हो आज दिउँसो बस्ने प्रतिनिधि सभा बैठकमा सम्झौता टेबल नहुने सम्भावना बढेपछि त्यसअघि तीन दलका प्रमुख नेताहरूबीच छलफल हुँदैछ माओवादी केन्द्रले यथास्थितिमा एमसीसी सम्झौता अनुमोदन नगर्ने निर्णय नै गरेको छ हिजो बसेको केन्द्रीय कार्यालयको विस्तारित बैठकले गठबन्धनमा सहमति नजुटाई एमसीसी अनुमोदन प्रक्रिया अगाडि बढाए सरकारबाट बाहिरिने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले बताउनुभयो गठबन्धनको अर्को साझेदार एकीकृत समाजवादीले पनि यथास्थितिमा एमसीसी अनुमोदन नगर्ने अडान राख्दै आएको छ सहज विकल्प के हुन सक्छ भनेर पनि छलफल भएको पार्टीका एक नेताले बताए अमेरिकाले सम्झौतामा परिमार्जन हुन नसक्ने र फागुन 16 पारित नभए सम्झौता रद्द हुने अल्टिमेटम दिएपछि दबाबमा परेका प्रधानमन्त्री शेरबहादुर देउवा आज नै टेबल गर्न प्रतिबद्ध हुनुहुन्छ उहाँले सम्झौता संसदबाट पारित गराउन पार्टीबाट निर्णय समेत गराउनु भएको छ आज बस्ने प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता टेबल गर्न प्रधानमन्त्रीले अर्थमन्त्री जनार्दन शर्मालाई फोन गरेर आग्रह गर्नुभएको थियो तर शर्माले भने पार्टीले फरक मत राखेको र अरू प्राविधिक कारणले पनि आफू बैठकमै अनुपस्थित हुने भएकाले विकल्प खोज्न सुझाव दिनुभएको थियो शर्माले अस्वीकार गरेपछि प्रधानमन्त्रीले संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई टेबल गर्ने जिम्मेवारी दिनुभएको हो मन्त्री कार्कीले आजको बैठकमै सम्झौता टेबल हुने बताउनुभयो उहाँले भन्नुभयो अब हामीसँग समय छैन आज संसदमा टेबल हुन्छ संसदमा गएपछि राष्ट्रिय सहमति जुटाउन सबै पक्षसँग छलफल गर्छौँ सहमतिका साथ अनुमोदन गर्ने हाम्रो प्रयत्न हुनेछ सत्तारूढ नेपाली कंग्रेसको संसदीय दलले अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौता संसदबाट तत्काल पेश गर्नुपर्ने निर्णय गरेको छ केपीओले नेतृत्वको सरकारले 2076 साल असार 30 गते संसदमा दर्ता गरेको सो सम्झौता अनुमोदनका लागि अघि बढाउनु पर्ने निष्कर्ष कंग्रेस संसदीय दलको बैठकले निकालेको हो बैठकपछि कंग्रेसका महामन्त्री गगन थापाले अघिल्लो सरकारले सदनमा दर्ता गराएको सम्झौता अघि बढाउने निर्णय भएको बताउनुभयो नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनको बीचमा भएको अनुदान सम्झौतालाई अनुमोदनको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्री परिषदले यो संसदमा दर्ता गरेको यो प्रस्तावलाई तत्काल संसदमा टेबल गरेर यसलाई अनुमोदनको प्रक्रिया अगाडि बढाउनुपर्छ निर्णय गर्यो एमसीसी सम्झौताको विषयमा आफूहरूले राख्दै आएको धारणा अनुसार नै अघि बढ्ने थापाको भनाइ थियो बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता संसदमा पेश गरिने बताउनु भएको थियो सो क्रममा देउवाले एमसीसीलाई अघि बढाउने सरकारको तयारीलाई विपक्षी एमालेका नेताहरूले षड्यन्त्रको रूपमा व्याख्या गर्न खोजेको भन्दै आपत्ति जनाएको महामन्त्री थापाले बताउनुभयो प्रधानमन्त्रीले अन्तिममा आफ्नो कुरा राख्दै गर्दाखेरि उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रमुख सचेतक संसद दलका प्रमुख सचेतक विशाल भट्टराईलाई एउटा सन्दर्भलाई सम्झेर उहाँले के भन्नुभएको छ भने नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीको रूपमा रहेको केपी शर्मा ओलीले दर्ता गर्नुभएको प्रस्ताव पारित गरौँ भनेर हामीहरू भनिरहेका छौँ र त्यही दलको प्रमुख सचेतक चाहिँ यो संसदबाट त्यो प्रस्ताव पारित गराउने षड्यन्त्र भइरहेको छ भनेर भन्यो यसलाई हामीले कसरी बुझ्ने केपी शर्मा ओलीको प्रस्ताव पारित गरौँ भनेर भन्ने हाम्रो अहिलेको जुन पोजिसन छ नयाँ पोजिसन होइन यो पोजिसन हाम्रो लिँदै गर्दा यो षड्यन्त्र कसरी हुन्छ मैले यो बुझ्न सकिनँ भन्ने कुरा चाहिँ अन्तिम उहाँले राख्नुभएको छ यसैबीच कंग्रेसले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्ध दर्ता भएको महाभियोग प्रस्ताव गर्न पारित गर्न अन्य राजनैतिक दललाई आग्रह गरेको छ महामन्त्री थापाले भन्नुभयो केही दिन अगाडि नेपाली कंग्रेसको नेतृत्वमा गठबन्धनमा रहेका अन्य दुई दलहरू सहित मिलेर 98 सांसदहरूले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि लगाएको महाभियोगका सन्दर्भमा हामीले यो महाभियोगको प्रस्तावको प्रक्रिया अगाडि बढ्दै गर्दा
यो संसदभित्र रहेका हामी हस्ताक्षर गर्ने दल भएका अन्य राजनीतिक दलसँग सम्बद्ध भएका सांसदहरूले पनि यो महाभियोग उपयुक्त भएकोले गर्दा यसलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास प्रकट गरेका छौँ र यो महाभियोगको प्रस्तावलाई संसदबाट पारित गर्नका निम्ति हामीले अन्य राजनीतिक दलसँग सम्बद्ध सबै सांसदहरूलाई आह्वान पनि गरेका छौँ। प्रतिनिधि सभाको आज बस्ने तय भएको बैठक अघि पार्टीको रणनीति बनाउन कंग्रेस संसदीय दलको बैठक बसेको हो। बैठकपछि कंग्रेसले एमसीसी सम्झौताबारे 12 बुँदे धारणा सार्वजनिक गरेको छ। आसन्न स्थानीय तह निर्वाचनमा कम्तीमा 2,00,000 कर्मचारी चाहिने भएको छ। निर्वाचन आयोगले हालै तयार गरेको स्थानीय तह निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिकामा एउटा मतदान केन्द्रमा कम्तीमा 7 जना र बढीमा 8 जना कर्मचारी खटिने उल्लेख छ। यसपटक 23,500 मतदान केन्द्र हुने आयोगको अनुमान छ। जिल्ला सदरमुकाममा खुल्ने मुख्य निर्वाचन अधिकृत कार्यालय र पालिकाको निर्वाचन अधिकृत कार्यालयमा पनि कर्मचारी रहनेछन्। 500 भन्दा कम मतदाता भएको मतदान केन्द्रमा 7 र 500 भन्दा बढी मतदाता भए 8 जना कर्मचारी खटाइने भएको छ। मतदान केन्द्रको टुङ्गो भने मतदाता नामावलीलाई अन्तिम रूप दिएपछि मात्रै लाग्नेछ। अघिल्लो स्थानीय चुनावमा 1,40,72,424 मतदाताका लागि 18,573 मतदान केन्द्र निर्धारण गरिएको थियो। यस वर्ष 1,79,00,000 मतदाता हुने आयोगको अनुमान छ। यसपटक स्थानीय निर्वाचनमा खटिने कर्मचारीले नियुक्ति पत्र र तलब भत्ता पालिका स्तरबाटै पाउने भएका छन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभयो, अहिले मतदान केन्द्रमा खटिने कर्मचारीको नियुक्ति र सेवा सुविधा पालिका स्तरमा स्थापना हुने निर्वाचन अधिकृतको कार्यालय मार्फत उपलब्ध गराउने व्यवस्था गरेका छौं। यस व्यवस्थाले निर्वाचन खर्च कटौती हुनेछ। निर्वाचन अधिकृत र सहायक निर्वाचन अधिकृत भने मुख्य निर्वाचन अधिकृतको कार्यालयमै पुग्नुपर्नेछ। निर्वाचनमा चाहिने सामग्री निर्वाचन अधिकृतले नै बुझेर लैजानुपर्नेछ। निर्वाचन अधिकृतलाई तालिम मुख्य निर्वाचन अधिकृतको कार्यालयमै दिइनेछ। मतदान केन्द्रमा सहायक कर्मचारी र सहयोगी कर्मचारीका रूपमा सम्बन्धित स्थानीय तहभित्रका कार्यालयमा कार्यरतलाई खटाउनु पर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तहको निर्वाचन 30 गतेका लागि घोषणा भएपछि फेरि विद्युतीय मतदानको विषयमा बहस सुरु भएको छ। निर्वाचन आयोगले विद्युतीय मतदानका लागि सम्भाव्यता खोजी गर्न समिति नै बनाएर अध्ययन गरिरहेको छ। विश्वका थुप्रै मुलुकमा विद्युतीय मतदानको व्यवस्था भए पनि नेपालको हकमा भने अझै राजनैतिक दलहरूले व्यवस्था लगाएत कारणले विद्युतीय मतदानलाई व्यापक बनाउन सकिएको छैन। निर्वाचनसँग सम्बद्ध पूर्व पदाधिकारी र विज्ञहरूले भने नेपालमा पनि विद्युतीय मतदान देशभर कार्यान्वयन गर्न सकिने बताएका छन्। विश्वमा प्रविधिको उच्च विकाससँगै धेरै जसो मुलुकले विद्युतीय मतदानको प्रयोग गर्दै आएका छन्। छिटो छरितो विश्वसनीय र सहज हुने भएपछि अधिकांश मुलुकले विद्युतीय मतदानको प्रयोग गर्दै आएका हुन्। सबैभन्दा पहिला सन् 1964 अमेरिकामा विद्युतीय मतदानको प्रयोग भएको थियो। त्यसपछि अरू मुलुकले यसको प्रयोग गर्न थाले। मतदान गर्न, मतगणना र मत परिणाम संशोधन र घोषणाको कार्य अपेक्षाकृत छोटो समयमा सम्पादन गर्न सकिने भएपछि थप लोकप्रिय बन्दै गएको यो प्रविधि भारतले सन् 1984 राज्यसभाको निर्वाचनमा सुरु गरिसकेको थियो। सन् 2004 भारतले यसलाई देशव्यापी बनायो। यो सँगै ब्राजिल, बेल्जियम, अस्ट्रेलिया, इटली, अर्जेन्टिना, बेलायत, कोस्टारिका, पानामा, स्पेन, नेदरल्यान्ड, भेनेजुएला, भुटान, नामिबिया जस्ता देशमा विद्युतीय मतदानको उच्चतम प्रयोग भइआएको छ। नेपालमा पनि विद्युतीय मतदान केही निर्वाचनमा भए पनि निरन्तरता भने पाएको छैन। पूर्व निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती भन्छन्, हाम्रो पालामा हामीले यसलाई चाहिँ 64 नै प्रयोग गर्दै आएको हो, तर चाहिँ व्यापक रूपमा हामीले प्रयोग गर्न सकेनौँ। 6-7 निर्वाचन क्षेत्रमा प्रयोग गरेको हो, तर प्रविधि त्यो बेला भन्दा अहिले धेरै नै एडभान्स भएको छ। प्रयोगकर्ताहरूलाई चाहिँ सहज रूपमा प्रयोग गर्न सकिने भएको छ। त्यो अवस्थामा अबका निर्वाचनहरू सबै निर्वाचनहरूलाई चाहिँ इलेक्ट्रोनिक प्रक्रियामै लानुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ इच्छा हो। नेपालले पहिलोपटक 2064 सम्पन्न संविधान सभा सदस्य निर्वाचनमा काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 विद्युतीय मतदान मेसिनको प्रयोग गरी मतदान र मतगणना कार्य सम्पन्न गरेको थियो। त्यसपछि 2065 र 2071 सालमा सम्पन्न संविधान सभा सदस्यको उपनिर्वाचनमा विद्युतीय मेसिनको प्रयोग गरियो। भारत सरकारले उपलब्ध गराएको 1200 थान विद्युतीय मेसिनमा 64 बढी दललाई समावेश गर्न नसकिने भएपछि मेसिन तत्काल प्रयोगमा नल्याइएको बताइन्छ। निर्वाचन आयोगले 30
आउने स्थानीय तहको निर्वाचनमा विद्युतीय मतदानको सम्भाव्यता अध्ययन गर्न कार्यदल बनाएको छ। आयोगको प्रवक्ता शालिग्राम शर्मा पौडेल भन्छन्, त्यो कार्यदलको रिपोर्ट आउन दिउँ। अहिले सम्भावना के छ, देशभरिको के छ, हाम्रो देशभरि नसकेर सुगम जिल्लाहरूमा सम्भावना छ कि, अथवा नगरपालिका महानगरपालिका उपमहानगरमा सम्भावना छ, कस्टिङ कस्तो हुन्छ, प्रोक्युरमेन्ट हाम्रो यो छोटो समयमा चाहिने मेसिनहरू अथवा त्यसलाई चाहिने सफ्टवेयरहरू प्रोक्युरमेन्टको सम्भावना छ कि छैन लगायतका विषयहरू अध्ययन गरेर रिपोर्ट दिनका लागि एउटा कमिटी गठन भएको छ। त्यसको रिपोर्ट आउँछ अब एक दुई दिनभित्र, अनि मात्रै केही बोल्न सकियो। निर्वाचन स्वच्छ स्वतन्त्र र विश्वसनीय रूपमा सम्पन्न हुने भएकाले विद्युतीय मतदान भरपर्दो मानिन्छ। आयोगले काठमाडौँका 11, ललितपुरका 6 र भक्तपुरका 4 स्थानीय तहमा विद्युतीय मेसिनबाट मतदान गराउने तयारी थालेको छ। छोटो समयमा पर्याप्त रूपमा आवश्यक भोटिङ मेसिन नेपालमा उपलब्ध छैनन् भने यसको प्राविधिक पाटो पनि उत्तिकै चुनौतीपूर्ण मानिएको छ। तर नेपालमै पहिलो पटक भोटिङ मेसिन निर्माण गरेका नेपालका युवा वैज्ञानिक राम लक्ष्मणले सरकारले तत्परता नदेखाएको गुनासो गर्छन्। राम लक्ष्मण इन इनोभेसन प्रणालीका प्रविधि अनुसन्धानकर्ता राम रिमालले छोटो समयमा प्रविधि निर्माण गर्नु चुनौतीको विषय भए पनि तत्काललाई केही स्थानमा प्रयोग गर्ने गरी निर्माणमा सहयोग गर्न सकिने बताउँछन्। अहिले स्थानीय निर्वाचनको लागि हामीले योभन्दा अगाडि गरेकै चुनावहरूकै आधारमा चुनावी प्रक्रिया चाहिँ त्यही नै छ। मल्टिपल उम्मेद्वार हुनुहुन्छ, नगरपालिकाको मेयर प्रमुख पहिलो पोस्ट, त्यसपछि उपप्रमुख, वडामा गएपछि वडा अध्यक्ष, अनि त्यसपछि महिला सदस्य, अनि त्यसपछि दलित, अनि वडा सदस्य गरेर यो 6 पोस्टमा चाहिँ भोट गर्न पर्नेछ। समय कम छ, तर के चाहिँ हामी एस्योर गर्न सक्छौँ भने हामीले प्रोडक्सन गरेर दिन सक्ने समय पनि यदि हामीलाई पुग्ने गरी समय भयो भने भोटिङ मेसिनबाट जान सक्ने अवस्थाको छ, ल गर भन्नुहुन्छ भने हामी चाहिँ रेडी छौँ। विद्युतीय मतदान नेपालका लागि नौलो विषय नभए पनि यसको अभ्यास खासै हुने गरेको देखिँदैन। केही राजनीतिक दल र संघ संस्थाले मात्रै यसको प्रयोग गर्ने गरेको पाइन्छ। चुनावलाई निष्पक्ष, कम खर्चिलो र भरपर्दो बनाउन विद्युतीय मतदानको प्रयोग उपयुक्त भए पनि चुनाव ताका मात्रै यसको प्रयोगमा बहस हुने गरेको यथार्थ छ। राजनीतिक दलको साँगुरो सोचका कारण विद्युतीय मतदानलाई स्वीकार नगर्ने प्रविधि अहिले पनि रहेको तर्क गर्छन् पूर्व प्रमुख आयुक्त उप्रेती। उहाँहरूलाई चाहिँ त्यो मेनुअल सिस्टम हातैले भोट हाल्ने, पेपरबाटै भोट हाल्ने मा चाहिँ बढी विश्वास उहाँहरूलाई लाग्यो, अपारदर्शी लाग्छ उहाँहरूलाई, मतपत्र छाम्दा हेर्दा आँखाले देख्दा अर्कै कुरो लाग्छ। आयोगले स्थानीय तह निर्वाचनमा विद्युतीय मतदानका लागि तयारी गर्दै गर्दा सबैभन्दा महत्वपूर्ण विषय आम मतदातालाई प्रविधि सम्बन्धी जानकारी गराउनु हो, तर विद्युतीय मेसिनको प्रयोगबारे आम मतदातालाई सूचित गराउनु पर्ने चुनौती छ। विद्युतीय मतदानको क्षेत्रमा काम गर्दै आएका रिमाल अहिले नेपालमा प्रयोग भइरहेका मतदान मेसिनहरू सरल र सामान्य लेखपढ गर्न सक्नेका लागि समेत उपयुक्त भएको दावी गर्छन्। यसरी भोट लगाउने तरिका पनि यस्तो छ, जेनरल मतदाताले यसरी भोट लगाउन सक्छन्, अनि प्राविधिक रूपमा पनि यति ज्ञान भएको मान्छेले यसलाई चाहिँ ह्यान्डल गर्न सक्छ भन्ने कुराहरू उहाँहरूलाई हामीले बुझाएका छौँ। विक्रमसम्म 2004 साल जेठ 29 का दिन काठमाडौँमा भएको चुनाव नै नेपालमा औपचारिक निर्वाचनको इतिहास मान्य गरिएको छ। निर्वाचनको इतिहास 7 भन्दा बढी भइसक्दा अझै पनि परम्परागत शैलीकै मतदान प्रक्रिया अप्नाइएको छ। त्यसैले आगामी स्थानीय तह चुनावमा पूर्ण रूपमा विद्युतीय मतदानलाई लागू गर्न सके निर्वाचनको इतिहासमा नयाँ आयाम थपिने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले देशभर सञ्चालित क्यासिनोको बकेउता बाबत करिब 90 करोड रुपियाँ उठाएको छ। क्यासिनो तथा मेसिन वा उपकरणका माध्यमबाट मात्रै खेलाइने खेल सञ्चालनका लागि इजाजत पाएका कम्पनीहरूबाट रोयल्टी बापत सोमबारसम्ममा 75 करोड 45 लाख राजस्व सङ्कलन भएको हो। ब्याङ्क जमानतबाट 14 करोड 20 लाख रुपियाँ उठेको पनि मन्त्रालयले जनाएको छ। नगद बकेउता 75 करोड 45 लाख र ब्याङ्क जमानत 14 करोड 20 लाख गरी 89 करोड 65 लाख रुपियाँ प्राप्त भएको मन्त्रालयले बताएको छ। सेन्ट्रल मिडिया प्रालीले 4 करोड बक्यौता तिरेको ब्याङ्क भौचर पर्यटन विभागमा बुझाएको छ। तर सरकारको राजस्व प्रणालीमा रकम आइ नसकेकाले विभागले यो रकमलाई मन्त्रालयले असुली भइसकेको जनाएको छैन। यी सबै गरी विभागले करिब 94 करोड रुपियाँ बक्यौता उठ्याउन सफल भएको हो। माघ 26 मन्त्रीस्तरीय निर्णयबाट पर्यटन मन्त्रालयले बक्यौता बाँकी रहेका क्यासिनो सञ्चालकलाई राजस्व दाखिला गर्न सूचना जारी गरेको थियो। नबुझाए क्यासिनो तथा होटलको इजाजत पत्र नै खारेज गर्ने सूचना निकालेको थियो। नेपालबाट दिल्ली जाँदा अब कोरोनाको आरटीपीसीआर परीक्षण गराइराख्नु नपर्ने भएको छ, तर त्यो सुविधा कोरोना विरुद्धको खोप लगाएका यात्रुको हकमा मात्र लागू हुने जनाइएको छ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जारी गरेको नयाँ यात्रा
निर्देशिकामा यो व्यवस्था गरिएको हो। नयाँ निर्देशिकामा नेपाल सहित 82 मुलुकबाट भारत पुग्ने यात्रुलाई सो छुट दिइएको छ। तर यात्रा गर्नु पूर्व यात्रुले हवाई सुविधा फर्म भने भर्नुपर्ने जनाइएको छ। यसअघि आरटीपीसीआर रिपोर्ट अनिवार्य थियो। नयाँ गाइडलाइन अनुसार अब खोप प्रमाणपत्र वा आरटीपीसीआर रिपोर्ट अपलोड गरे पुग्ने व्यवस्था छ। 5 वर्ष मुनिका बालबालिकाको हकमा भने आरटीपीसीआर रिपोर्ट वा खोप कार्ड नचाहिने व्यवस्था छ। पक्षी संरक्षण संघले हाम्रा घर वरिपरि देखिने चराको पहिचान बारेमा जानकारी दिने गणना र अभिलेख गर्ने उद्देश्यका साथ छिमेकी चरा मोबाइल एप्लिकेशन ल्याएको छ। वरिपरि देखिने चराको जानकारी र अभिलेखीकरणका लागि एप्स बनाइएको हो। एप्समा वरपर देखिने 100 चराहरूको विस्तृत विवरण राखिएको छ। भौगोलिक क्षेत्रका आधारमा पाइने छिमेकी चराका बारेमा समेत विवरण छन्। यसमा चराको तस्विर र आवाज मात्रै नभई त्यस सम्बन्धीको जानकारीमूलक विवरण समेत एप्समा राखिएको संघका संचार अधिकृत निरज दाहालले बताउनुभयो। उहाँले भन्नुभयो, सामान्य रूपमा चरा भन्ने बित्तिकै कालो सेतो रातो रङका आधारमा भनिन्छ। एप्समा चराको फोटो र आवाज सहितको विवरण छ। यसले सुरुवाती अवस्थामा चरा चिन्नका लागि सहयोग गर्छ। बर्डिङको पहिलो खुड्किलो हुने अपेक्षा गरेका छौँ। देखिएका चराको गणना र अभिलेखका लागि यो एप्स प्रयोग हुने संघले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बैंक तथा वित्तीय संस्थाले ब्याज दर बढाएपछि आफूहरूले पनि बढाउनु पर्ने माग गर्दै लघुवित्त वित्तीय संस्था र सहकारीले नियामक गुहार्न थालेका छन्। नेपाल लघुवित्त वित्त बैंकर्स संघले राष्ट्र बैंक र राष्ट्रिय सहकारी महासंघले सहकारी विभागमा ज्ञापन बुझाएका हुन्। फागुनदेखि बैंक तथा वित्तीय संस्थाले निक्षेपको ब्याज दर 1% बिन्दु भन्दा धेरैले बढाएका छन्। यससँगै निक्षेपको बैंक तथा वित्तीय संस्थामा कर्जाको ब्याज दर पनि बढेको। यस अनुसार वाणिज्य बैंकहरूमा कर्जाको ब्याज दर 16.24 र विकास बैंकहरूमा 19.08% पुगेको। सहकारीहरूले पनि कर्जाको ब्याज बढाउनु पर्ने माग गर्दै हिजो सहकारी विभागमा ज्ञापन पत्र बुझाएका छन्। सबैतिर ब्याज दर बढेको अवस्थामा सहकारी संस्थाको सन्दर्भ ब्याज दर 14.75% मात्र रहेको भन्दै त्यसलाई बढाएर कम्तीमा 17% पुर्याउन र आधार दरमा बढीमा 6% प्रिमियम थप गर्न पाउने व्यवस्था गर्न राष्ट्रिय सहकारी महासंघले आग्रह गरेको स्रोतले जनाएको छ। तत्काल सन्दर्भ दर नबढाए सहकारी संस्थाहरूले अवज्ञा गर्ने अल्टिमेटम पनि महासंघले दिएको छ। सिक्ट सिंचाई आयोजना अन्तर्गत बाँकेको अगैयादेखि पश्चिमतर्फ 45 किलोमिटर मूल नहरको निर्माण सकिएको छ। तर नहर क्षेत्र आसपासको खेतलाई सिंचाई सुविधा दिने गरी पानी भने छाडिएको छैन। 50 क्युसेक पानीको बहाव क्षमता रहेको सो नहर निर्माणमा 16 अर्ब रुपियाँ खर्च भइसकेको छ। मूल नहरको काम सकिएको पनि 4 वर्ष हुन लाग्यो। सिक्ट सिंचाई आयोजनाका निर्देशक सन्तोष कैनीले भन्नुभयो, नहरको घुलनशील माटोको उपचार नगरेसम्म 50 क्युसेक पानी सञ्चालन गर्न गाह्रो हुन्छ। नहर कमजोर भएकाले पानी छान्नु अघि मरमत गर्नुपर्छ। पश्चिमी नहरबाट जिल्लाको 33,766 हेक्टर कृषियोग्य भूमिमा सिंचाई पुर्याउने लक्ष्य छ। शाखा प्रशाखा र खेतसम्म पानी पुर्याउने संरचना निर्माण भइ नसकेको र नहरको मरमत भइरहेकाले पानी बन्द गरिएको आयोजनाको दावी छ। 2073 असार 14 पहिलो पटक 25 क्युसेक पानी परीक्षण गर्दा नहर फुटेर भताभुङ्ग भएको थियो। निर्माण गरिएका संरचना अति नै कमजोर भएकाले दोस्रो पटक 2075 साउन 7 4 क्युसेक पानी परीक्षण गर्दा पनि चङ्गाई खोला नजिकै नहर फुटेको थियो। अहिले पानी छान्ने कुरा त परै जाओस्, नहरलाई वर्षामा कसरी जोगाउने भन्ने नै आयोजनाका लागि चुनौती छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी सीमा क्षेत्रमा रुसले युद्ध नचाहेको बताउनु भएको छ। हिजो जर्मन चान्सलर ओलफ स्कोल्ससँग मस्कोमा भेटेपछि गरिएको पत्रकार सम्मेलनमा पुटिनले भन्नुभयो, रुसले युद्ध चाहेको छैन, त्यसकै लागि छलफल अघि बढाउन सम्बन्धित पक्षलाई प्रस्ताव पठाइएको छ। तर रुसको प्रस्तावमाथि रचनात्मक प्रतिक्रिया भने अझैसम्म मिलेको छैन। अमेरिका र नेटोले उठाएका केही मुद्दामाथि अझै पनि छलफल गर्न सकिने पुटिनले स्पष्ट पार्नुभयो। चान्सलर स्कोल्सले आफ्नो पुस्ताले युरोपमा युद्ध नचाहेको बताएपछि पुटिनले यस्तो प्रतिक्रिया दिनुभएको हो। स्कोल्सले सन् 1990 युगोस्लाभियामा भएको युद्ध स्मरण गर्दै त्यसमा नेटोकै अग्रसरता रहेको बताउनुभयो। युक्रेनी सीमा क्षेत्रमा तैनात गरिएका अत्याधुनिक हतियारसहितका सैनिक फिर्ता गराउन उहाँले रुससँग आग्रह पनि गर्नुभयो।
अब खेल प्रसंग च्याम्पियन्स लिग फुटबलको प्री क्वार्टर फाइनलको पहिलो लेगमा पेरिस सेन्ट जर्मेन पीएससी र म्यान्चेस्टर सिटी विजयी भएका छन्। रियल मड्रिडमाथि पीएससीले पहिलो लेगमा 1-0 जित निकालेको हो। खेलको अतिरिक्त समयमा किलियन एम्बापेले गरेको एकमात्र गोलसँगै पीएससीले रोमाञ्चक जित हात पारेको हो। पीएससीको मैदानमा भएको खेलमा 13 पटकको च्याम्पियन्स लिग विजेता रियल मड्रिड पहिलो लेगमा विजयी भएको हो। क्वार्टर फाइनल प्रवेशका लागि पीएससीलाई दोस्रो खेलमा गोल रहित बराबरी पनि पर्याप्त हुनेछ। यसैबीच म्यान्चेस्टर सिटीले स्पोर्टिङ लिस्बनलाई 5-0 गोल अन्तरले हराएको छ। प्री क्वार्टर फाइनलको पहिलो लेगमा म्यान सिटीका लागि बर्नान्डो सिल्भाले 2 गोल गरेको खेलमा रियाद महारेज, फिल फोरेन, रहिम स्टर्लिङले समान 1-1 गोल गरे। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकभरि मौसम सामान्य बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागका केही स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:41 भयो भने सूर्यास्त भरे साँझ 5:55 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौ। नमस्कार।